नमस्कार शिखर अनलाइन टिभीमा स्वागत छ म प्रकाश खाली पर्यटनको समसामयिक विषयमा कुराकानी गर्नका लागि आज हामीसँग ट्रेकिङ एजेन्सीज एसोसिएसन अफ नेपाल टानका अध्यक्ष नवराज दाहाल हुनुहुन्छ आउनुहोस् उहाँलाई स्वागत गरौँ नवराज सर यहाँलाई स्वागत छ शिखर अनलाइन टिभीमा धन्यवाद अहिले भर्खरै मात्र पर्यटन मन्त्री आउनु भएको छ पर्यटन मन्त्री आए सँगसँगै विभिन्न खालको चर्चा परिचर्चा बहस सुरु भएको छ पर्यटनमा देखिएको समस्या यथावत नै छन् खास गरिकन अहिले पछिल्लो समय तपाईँहरूको दैनिकी तपाईँहरूको चाहिँ गतिविधि के छ अब म र मेरो नेतृत्व टानमा आएको करिब करिब 20 महिना भयो हामीले यही भाद्र 20 गते वार्षिक साधारण सभा गर्ने र त्यसको साथसाथै नयाँ नेतृत्व चयन गर्ने भनेर घोषणा गरिसकेका छौँ अहिले हामी चाहिँ वार्षिक साधारण सभालाई भव्य रूपले सम्पन्न गर्नको लागि तयारी गर्दैछौँ सुरुमै यसो गरौँ न जस्तो अहिले विभिन्न माध्यमबाट सामाजिक सञ्जालबाट अथवा विभिन्न अनलाइन मिडियाहरू माध्यमबाट च्यानल युट्युब च्यानलहरू मार्फत चाहिँ पर्यटन मन्त्रीलाई सुझाव दिने कुराहरू व्यक्तिगत रूपमा संस्थागत रूपमा र भेटेर पनि अब सुझावहरू दिने कुराहरू भइराखेको छ दिने कामहरू भइराखेको छ अहिलेको पर्यटन मन्त्रीलाई छोटोमा बुदागत रूपमा भन्दाखेरि एक दुई तिन के गरिदिए हुन्थ्यो भन्ने तपाईँको सुझाव छ पर्यटन मन्त्रीलाई होइन माननीय पूर्व पर्यटन मन्त्री स्वर्गीय रविन्द्र अधिकारीको निधन भइसकेपछि लामो समयसम्म पर्यटन मन्त्री हामीले पाएका थिएनौँ पर्यटन मन्त्रालयको जिम्मेवारी पनि सम्माननीय प्रधानमन्त्री लिनुभएको थियो अब सबै पर्यटन व्यवसायीहरूको र व्यवसायी पर्यटन सम्बद्ध सङ्घ संस्थाको नेतृत्वकर्ताहरूले सहज ढङ्गले पर्यटन मन्त्रीलाई भेटेर आफ्ना सुझावहरू समस्याहरू राख्ने त्यो मौका पाइराखेका थिएनौँ र पर्यटन क्षेत्र गतिहीन अवस्थामा थियो अथवा सुस्ताएको अवस्था थियो अहिले हामीले र नेपाली जनताले नै आशा गरेको अपेक्षा गरेको एकजना चलायमान नेतालाई पर्यटन मन्त्रीको रूपमा पाएका छौँ र पर्यटन व्यवसायीहरूको अपेक्षा ठुलो छ धेरै आशा छ र यही सन्दर्भमा ट्रेकिङ एजेन्सिज एसोसिएसन अफ नेपाल टानले उहाँलाई बधाई तथा शुभकामना पनि दियौँ र त्यसको साथसाथै हामीले केही सुझावहरू पनि राखेका छौँ पहिलो त नेपाल भ्रमण वर्ष घोषणा भएको छ यसलाई सम्पन्न गर्नुपर्छ यो हाम्रो नेपालको पर्यटनको सन्दर्भमा ठुलो अवसर हो यो अवसरलाई सफल बनाउनको लागि हामी सबै एकताबद्ध हुनुपर्छ भनेर त्यसमै केन्द्रित भएर हामीले केही सुझावहरू राख्यौँ केही चाहिँ पदयात्रासँग सम्बन्धित विषयवस्तुहरू हामी राख्यौँ जस्तै केही नीतिगत कुराहरू राखेका छौँ नीतिगत कुराहरू भनेको चाहिँ यसो भनिदिनुहोस् तपाईँले सारांशमा जस्तो एक दुई तीन महत्त्वपूर्ण कामहरू चाहिँ अहिलेको पर्यटन मन्त्रीले यो गरिदियो भने नेपालको पर्यटन प्रवर्धन अब मुख्य गरी तपाईँहरू अब पदयात्रा क्षेत्रको चाहिँ व्यवसायहरू भएको नाताले तपाईँहरूको चाहिँ समस्याको समाधान हुन्छ भन्ने एउटा चाहिँ सुझावको रूपमा चाहिँ के छन् होइन मैले बुदागत ढङ्गले व्याख्या नगरिकन भन्दाखेरि त अहिले पर्यटन मन्त्री चाहिँ पाँचवटा विषयमा केन्द्रित हुनुपर्छ भनेर हामीले चाहिँ राखेका छौँ पहिलो भने चाहिँ 2015 भूकम्प गयो त्यसले थुप्रै चाहिँ पर्यटकहरूलाई सेवा सुविधा दिने होइन अब सम्पदादेखि लिएर गएर ट्रेकिङ ट्रेलहरू धराराहरूको चाहिँ ध्वस्त भएका थिए त्यसको पुनर्निर्माण हुन सकिरहेको अवस्था छैन त्यसलाई कम्प्लिट गर्नुपर्छ पर्यटन मन्त्रीलाई हामीले त्यतातिर पनि ध्यान आकर्षित गरेका छौँ दोस्रो कुरो पूर्वाधारको विकास हामी अब विकासोन्मुख छौँ पूर्वाधारको विकासको कुरा गर्दा पर्यटनलाई नै प्रभावमा पार्ने गरेर अब पर्यटकहरूलाई यहाँ ल्याएर सेवा सुविधा दिनको लागि उहाँलाई देखाउनको लागि के त पूर्वाधारको कुरा गर्दाखेरि त्यतातिर अलिक प्राथमिकताको आधारमा पूर्वाधारमा अलिक केन्द्रित हुनुपर्छ भनेर हामीले सुझाव राख्यौँ जस्तै उदाहरणको लागि हामीसँग चाहिँ बस पार्कहरू नै छैन पर्यटक बस पार्कहरू जस्तै काठमाडौँमा पोखरामा चितवनमा लुम्बिनीमा पर्यटक बस पार्क हुनुपर्छ भनेर हामीले भनेका छौँ होइन पूर्वाधारको कुरा गर्दाखेरि एयरपोर्टको विस्तार सुधारका कुराहरू गरेका छौँ होइन सडकहरूको चाहिँ कालोपत्रे हुने सरसफाइका कुराहरू थमेल लगायत बसन्तपुर विभिन्न पर्यटकीय क्षेत्रहरूमा टोयलेट होइन बाथरुमहरूको व्यवस्था हुनुपर्छ पार्कहरू मेमोरियल पार्कहरू बनाउनुपर्छ भन्ने कुराहरू पूर्वाधार कुराहरू राख्यौँ तेस्रो भनेको चाहिँ पर्यटन पोलिसी पर्यटन नीति पर्यटन नीति अहिलेसम्म आउन सकेको छैन हामीले चाहिँ सुझाव दिइसक्यौँ तर अहिलेसम्म पर्यटन पोलिसी नआउँदाखेरि अलि अन्यल भएको हुनाले पर्यटनको पोलिसीको बारे अलिक बढी चाहिँ हामीले चाहिँ केन्द्रित भएर सुझावहरू राखेका छौँ जस्तै मुस्ताङ डोल्पो लगायत चाहिँ अब अहिले पनि हामी त्यसलाई चाहिँ निषेधित क्षेत्र भन्छौँ तर त्यो नियन्त्रित क्षेत्र हो जहाँ पर्यटकहरू जाँदाखेरि चाहिँ ट्रेकिङ पर्मिट बनाउनुपर्छ अनिवार्य रूपमा चाहिँ जातप्राप्त ट्रेकिङ कम्पनीबाट गाइड र सहयोगहरू लिएर जानुपर्छ त्यो पर्मिट शुल्कहरू घटाउने र एकजना पर्यटकलाई पनि त्यहाँ जानलाई चाहिँ खुल्ला गरिनुपर्छ भन्ने खालको छ भने अन्य क्षेत्रहरू जहाँ चाहिँ खुल्ला गरिएको छ त्यहाँ पनि अनिवार्य
परिवार एक गाइड लिएर जाने लाई ग्रुप टिम्स कार्यान्वयन गर्नुपर्यो त्यसलाई प्रभावकारी ढंगले सबै ठाउँमा ग्रुप टिम्स कार्यान्वयन गर्दिनु पर्छ भन्ने छ भ्याट र ट्याक्सका कुराहरु पनि हामीले उठाएका छौं हैन भिसामा अलिकति फेरबदल गर्नुपर्छ कि किन भिजिट नेपाल 2020 भर्मन वर्ष चाहिँ हामी सम्पन्न गर्ने मेरो अगाडि बढिरहेको अवस्थामा अफ सिजनमा भिसालाई अलिकति चाहिँ फ्री गर्दिने हो कि र सिजनमा चाहिँ पहिलाको भन्दा अलिकति कम गर्दिने हो कि केही न केही त दिनु पर्यो नि पर्यटकलाई यसमा एउटा छोटो जस्तो भिसाको सन्दर्भमा अहिले व्यवसायहरूमा चाहिँ अब पुरै 2020 मा चाहिँ फ्री गर्दिनु पर्यो भन्ने पनि अब कतिपय व्यवसाय म त्यसमा त्यो पछिमा चाहिँ छैन पुरै फ्री गर्नुपर्छ भन्ने छैन अफ सिजनमा चाहिँ फ्री गर्न सकिन्छ त्यो पनि छलफल होला तर अलिकति घटाइदिएर कम्ती नै भिसामा अलिक सहुलियत दिनुपर्छ अनलाइनको चाहिँ बाट चाहिँ त्यो भिसा चाहिँ एप्लाई गर्न पाउनु पनि ई भिसाको व्यवस्था गरिदिनुपर्छ भन्ने नीतिगत कुराहरू भए होइन अर्को प्रवर्धनको कुरा नेपाल पर्यटन बोर्डलाई चाहिँ प्रवर्धनमा मात्रै केन्द्रित गरौँ नेपाल पर्यटन बोर्ड अहिले कस्तो भयो भन्दा मन्दिर बनाउनको लागि बाटो बनाउनको लागि घर बनाउन जेको लागि पनि नेपाल पर्यटन बोर्ड भनेर भनिरहेको छ ऊ निर्माणको लागि हो कि प्रवर्धनको लागि हो प्रवर्धनमा अलिकति नेपाल पर्यटन बोर्डलाई केन्द्रित गराएर डिजिटलको युग हो त्यही अनुसार जानुपर्छ तर पर्यटन बोर्डको जुन अहिले तपाईँले भन्नुभयो नि त्यसमा त तपाईँहरूकै चाहिँ अब सपोर्ट छ तपाईँहरूको चाहिँ ब्याक सपोर्ट नभइकन त अहिले जस्तो त्यसको अर्थ जस्तो अहिले प्रतिनिधित्वको हिसाबले तपाईँहरूकै नजिकको मान्छे चाहिँ त्यहाँ पुग्नु भएको छ होइन पर्यटक काम गर्न सकिन्छ पिपिपीको अवधारणा अनुसार स्थापित भएकै हो निजी क्षेत्रकै त्यहाँ बाहुल्यता छ तर त्यो सबैभन्दा मुख्य कुरो चाहिँ सिस्टम रहेछ विधि रहेछ अहिले पर्यटन बोर्डको पुनर्संरचना त्यो त अब तपाईँहरूले जस्तो एकचोटि चाहिँ त्यत्रो ठुलो चाहिँ अब आन्दोलन छेडेर पुनर्संरचनाको कुरा संस्थागत प्रतिनिधित्वको कुरा त्यहाँको चाहिँ अन्य सुशासनको कुराहरू त त्यतिखेर उठाउनु भयो उठाइसकेपछि त्यतिखेर अब टुरिज्म बोर्डको एक खालको त हल्का पनि मचियो तर फेरि अहिले त्यही कुरा फेरि गर्दाखेरि के मान्छेको कुनै व्यक्तिको अथवा चाहिँ कुनै संस्थाको कुनै नेताको इन्ट्रेस्टमा मात्रै अब अगाडि बढ्ने हो कि तपाईँहरू पनि होइन आन्दोलन उठ्यो आन्दोलनलाई गन्तव्यमा पुर्याउन हामीले सकेनौँ किनभने त्यो विभिन्न खालको स्वार्थहरू पनि त्यो आन्दोलनमा जोडिएका थिए हामीले पर्यटन बोर्डलाई पुनर्संरचना गर्नुपर्छ त्यहाँमाथि देश संहितामा गएको छ अहिलेको पर्यटन बोर्डको संरचना संहिताको आधारमा छैन दोस्रो कुरो निजी क्षेत्रको त्यहाँ प्रतिनिधित्व जो हुन्छ सञ्चालक समितिमा त्यो संस्थागत प्रतिनिधित्व हुनुपर्छ भन्ने हो संस्थागत प्रतिनिधित्व भएपछि व्यवसायहरूप्रति चाहिँ अलिक मेयर हुन्छन् अहिले पनि त्यो भइरहेको अवस्था छैन त्यहाँ चाहिँ अब पारदर्शिताको कुराहरू उठेका थिए होइन यो कुराहरू हुन सकेको छैन पहिलाको भन्दा पनि जर्जर पहिलाको भन्दा नि कठिन र अझ भनिन्छ सीमित पहुँचवाला मान्छेहरूले मात्र त्यसको कारणले प्रवर्धन भएन त्यसको पुनर्संरचना तपाईँले उठाउनु भएको त्यो कुराहरू हुनुपर्छ हामीले माननीय प्रवर्धनको कुरा एउटा कुरा हो माननीय मन्त्रीज्यूले राखेको छौँ अर्को कुरो चाहिँ निजी क्षेत्र चाहिँ राज्यको बिचमा विगतमा चाहिँ त्यो खालको समन्वय त्यो खालको कोअर्डिनेसनहरू हुन सकेको थिएन अब अलिकति योजनाहरू बनाउँदाखेरि निजी क्षेत्रलाई नै साथमा लिएर होइन निजी क्षेत्रको सुझावको आधारमा बनाइनुपर्छ भनेर हामीले त्यो विषय राखेका छौँ होइन यी यस्तै यस्तै कुराहरू यी कुराहरू तपाईँले जति पनि अहिले उठाउनु भयो नि यो विषय भनेको समय सापेक्ष त्यहाँ चाहिँ अब पात्र चाहिँ परिवर्तन हुँदै गर्दाखेरि तपाईँले पटक पटक उठाउनु भएको छ तर त्यसको सम्बोधन त्यसको कार्यान्वयन त कहिल्यै पनि भएन जस्तो चाहिँ अहिले जति पनि तपाईँले चाहिँ सुझावको कुरा राख्नुभयो तपाईँले लिखित रूपमा जुन मन्त्री आए पनि जुन सचिव आयो जुन चाहिँ अब सम्बन्धित निकायको ठाउँमा आए पनि तपाईँले त दिएकै होइन त्यसको कार्यान्वयन चाहिँ खास किन भएन अब अहिलेको मन्त्रीज्यू चाहिँ अलिक सफल नेता पनि हुनुहुन्छ होइन उहाँले जे बोल्नुहुन्छ त्यो कुरो कार्यान्वयन गर्नुपर्छ भन्ने खालको हिजोको थोरै भए पनि त्यो खालको आभासहरू हामीलाई मिलेको थियो सायद आज निजी क्षेत्रका व्यवसायीहरूले जुन सुझाव राखेको छ उहाँले राम्रोसँग सुन्नुहुन्छ र आग्रह पूर्वाग्रह बिन कार्यान्वयनमै जानुहुन्छ त्यसमा म विश्वास त छु उहाँ त्यो गर्न सक्ने आँट भएको नेता हो अब यदि उहाँले पनि गर्नु भएन भने चाहिँ कसैले पनि गर्न सक्दैन भन्ने हामीले त्यो खालको धारणा बनाउनु पर्छ तपाईँले भने ठिकैको विगतमा रविन्द्र अधिकारीले पनि केही गर्न खोज्नु भएको हो उहाँलाई पनि सायद कर्मचारीहरूबाट त्यो खालको सहयोग आएन कि र उहाँको त्यो समय पनि थोरै भयो उहाँले पछिल्लो अवस्थामा केही स्टेप चाल्छु भनेर चाहिँ भन्नुभएको थियो केही सिम्टमहरू देखिएको पनि हो दुर्भाग्यवश उहाँको निधन हुन पुग्यो उहाँ पनि एउटा चलायमान नेता हो उहाँले बोलेको कुरा पुर्याउने भन्ने त्यो आँट भएको नेता हुनुहुन्थ्यो तर उहाँको छिट्टो नै निधन हुन पुग्यो र अहिलेको नेताबाट चाहिँ हामी धेरै आशावादी छौँ र सम्भवत उहाँले चाहिँ आग्रह पूर्वाग्रह बिना कसैको कुनै पनि माफियाको चलखेल बिना उहाँले चाहिँ कुरा सुनेर निर्णय गर्नुहुन्छ अध्यक्षजी अब यो समसामयिक विषयमा हामीले चर्चा गऱ्यौँ अब यतातिर फर्क्यौँ तपाईँले जुन नेतृत्व गरिराख्नु भएको टानको सन्दर्भतिर फर्क्यौँ टानको निर्वाचनबाट निर्वाचित हुनुभएको झन्डै 2 वर्ष सक्यो तपाईँको कार्यकाल सकिन लागेको छ तपाईँहरूले निर्वाचन साधारण सभा घोषणा गरिसक्नुभयो होइन तपाईँले यही हाम्रो च्यानल मार्फत एउटा समयमा तपाईँले भन्नुभएको थियो म 6 महिनाभित्र परिणाममुखी काम गरेर देखाउँछु
यदि त्यो परिणाम देखिएन भने मेरो राजीनामा मागियोस् भनेर भन्नु भएको थियो तर अहिलेसम्म तपाईँको राजीनामा पनि मागिएन कि म धन्नै 30 वर्ष यो पर्यटन व्यवसायमा आबद्ध व्यवसायी हुँ टानमा विगतमा पनि मैले गएर कार्यसमितिको सदस्य र महासचिवको भैसियतले काम गरिसकेको र मैले त्यहाँ थुप्रै काम गर्न सक्छु व्यवसायीहरूको पक्षमा भन्ने मलाई लागेको थियो र मैले त्यस्ता त्यो त्यो आधारहरू पनि देखेको थिएँ त्यही आधारमा म हिम्मतका साथ मैले चाहिँ यो उद्घोष गरेकै हो र मैले चाहिँ नेतृत्व लिँदाखेरि टान अत्यन्तै अस्तव्यस्त अवस्थामा थियो त्यहाँ कर्मचारीहरूको कुरा गर्नु सचिवालयको अस्तव्यस्तता र टान ठुलो ऋणमा रहेछ होइन त्यो ऋण चुक्ता गर्नुपर्ने पनि जिम्मेवारी मेरैमा थियो अब यसो भने आदि कुराहरूलाई मैले यो सन्दर्भ जोडेको चाहिँ जस्तो तपाईँले त्यो जुन अभिव्यक्ति दिनुभयो अब त्यो मिडिया मार्फत अरू माध्यमबाट पनि तपाईँले भन्नुभएको थियो भनेपछि यो 2 वर्षको कार्यकालमा तपाईँको राजीनामा मागिएन होइन मागिएन अब तपाईँ पछिल्लो जस्तो पर्यटन बजारको शब्दलाई प्रयोग गर्ने हो भने नवराज दाहाल टानमा गएपछि असफल असक्षम सिनको नबाज्ने अध्यक्ष यसो भन्दाखेरि मैले यो शब्दलाई सापट लिएर भन्दाखेरि तपाईँको धारणा के आउँछ मैले स्वीकार्ने कुरो त भएन जसले भन्नुभएको छ उहाँहरूलाई म चुनौती दिन्छु तपाईँहरू सफल भएर देखाउनुहोस् मैले नेतृत्व लिँदाको टान र अहिलेको टानको अन्तर हेर्नुहोस् असक्षम सिनको नमान्ने भएर जसले भन्नुभएको छ एक त उहाँहरूले राम्रो काम नभइदियोस् भएको देख्न नचाहेको आग्रहपूर्वक आराधना त्यो खालको कुराहरू गर्नुभएको छ होइन अथवा उहाँले मैले गरेको राम्रो कामहरूलाई उहाँले राम्रो छ देख्नु नै भएन खै त तपाईँ हेर्नु नै भएन परिणाम तपाईँले जुन चाहिँ जुन अध्यक्ष बन्दाखेरि रोडम्याप तपाईँले दिनुभएको थियो खै त त्यसको परिणाम के गर्छ छैन नि त तपाईँ विगतका हाम्रा अग्रजहरूले गर्नुभएका राम्रा कामहरूलाई निरन्तरता दियो के गर्नु पनि जस्तो हाम्रो चाहिँ दर्शकहरूलाई तपाईँको चाहिँ टाइम सदस्यहरूलाई भनिदिनुहोस् न विश्वास दिलाइदिनु तपाईँले के गर्नु मैले भने त विगतमा हाम्रा अग्रजहरूले गर्नुभएका राम्रा कामहरूलाई त्यो पनि खर्च नबढाइकन घटाएर टाइमलाई आर्थिक भार नबनाइकन हामीले त्यसलाई निरन्तरता दियौँ हामीले हाइकिङ गऱ्यौँ ठुलो सन्देश गएको छ नेपाल भ्रमणवर्षको लागि पनि त्यो एउटा सहयोग पुगेको छ भन्ने हामीलाई लागेको छ हो हामीले चाहिँ विभिन्न देशका चाहिँ कुटनीतिज्ञहरूलाई एक ठाउँमा ल्याएर छलफलहरू गऱ्यौँ अब यो देशको टुरिज्मको प्रमोसन गर्ने जिम्मा तपाईँहरूको पनि हुन्छ भनेर हामीले त्यहाँ छलफल गऱ्यौँ हामीले चाहिँ धन्नै धन्नै चाहिँ तपाईँको 1500-1600 मान्छेहरूलाई चाहिँ गाइड तालिम गऱ्यौँ जुन गाइड तालिम टानकै आह्वानमा टानकै सहकार्यमा वर्षौँ भइसक्यो धन्नै 6-7 वर्ष भइसक्यो त्यो रोकिएर बसेको त्यो हामीले गऱ्यौँ हामीले चाहिँ व्यवसायीहरूलाई बोलाएर एउटा अभिमुखीकरण तालिमहरू गऱ्यौँ होइन यो काम राम्रो होइन अनि टानलाई ऋणमुक्त गराइदिनु आफैले कार्यक्रम गरेर रिसोर्स जुटाएर विगतमा भएको ऋणहरू पन्छाउँदै जानु अपारदर्शी टाउनलाई पारदर्शी बनाउनु कोसिस गर्नु होइन अस्तव्यस्त भएको सचिवालयलाई व्यवस्थित बनाउनु त्यो राम्रो होइन र अनि उठाइएका इस्यु एजेन्डाहरू जुन छ नि त्यो सान्दर्भिक खालको थियो अब मैले भनिहालेँ नि माननीय अब मन्त्री रविन्द्र अधिकारीको चाहिँ निधन छिट्टै हुन पुग्यो सायद उहाँ भइरहनु भएको भए रिजल्ट आउँथ्यो कि नीतिगत कुराहरूमा होइन हामीले प्रशस्त मात्रामा सुझावहरू दिएको छौँ त्यो व्यवसायहरूको हितमा छ र कयौँ चाहिँ के छ भने हाम्रै साथीहरूले खुट्टा तान्ने राम्रो हुन लाग्यो सचिवले कुरा सुन्यो मन्त्रीले कुरा सुन्यो अनि यो गर्नु हुँदैन है भनेर चाहिँ त्यहाँ गएर फेरि अर्को खालको चाहिँ गतिविधिहरू गरिदिएको कुराहरू पनि त छन् नि त रिजल्ट आउन लागेपछि रोकिदिने अनि रिजल्ट आएन भनेर चिच्याएर रोएर कराएर हिँड्ने जस्तो गलत भयो नि यसको सङ्केत कसलाई होइन मैले देखिरहेको छु हेर्नुहोस् आफूलाई हुनाहरूको सफल व्यवसायी भनेका छन् आफूलाई हुनाहरूको राजनीति के सोचिरहेका छन् केही मान्छेहरूले भने सीमित मान्छेहरू ठमेलमा कराएर चिच्याएर अथवा गोष्ठी सेमिनारमा भाषण गरेर हामी मात्रै हौँ भन्ने सोचेका छ नि यहाँ 1800 व्यवसायीहरू छन् हजारौँ लाखौँ लाख मजदुरहरू जोडेको छ नि तिनीहरूको हितमा बोलिदिनु पऱ्यो नि तिनीहरूको हितभन्दा विपरीत ढङ्गले टाढो यसरी गरिदिनुहोस् न जस्तो तपाईँले अहिले 2-3 वटा कुरा गर्नुभयो त्यसमा एउटा आर्थिक पक्षको कुरा गर्नुभयो जस्तो ऋणमुक्त गरियो के हो ऋणमुक्त भने कस्तो होइन विगतका कार्य समितिहरूले गरेका कार्यक्रमहरूको पैसाहरू तिरिएका थिएनन् चाहे त्यो एजेमको कुरा गर्नुहोस् पुरस्कार घोषणाको कुराहरू गर्नुहोस् होइन अनि विभिन्न बेलामा गरेका कार्यक्रमहरू हुनसक्छ जस्तै म्याराथुनको कुरा गर्नुहोस् अन्य अन्य लोसारका कार्यक्रमहरू गरेका चाहिँ त्यो बेलाका ऋणहरू कयौँ ठाउँमा चाहिँ टाढले त्यो त्यो थिएन यो सबै चाहिँ हाम्रो जिम्मामा आयो टिम्सका कयौँ चाहिँ बेरोजीका कुराहरू थिए त्यसलाई पनि त बिस्तारै घटाउँदै
लेरदानी कुराहरु होला नि यी आदि कामहरु त त्यो त सबै तानको ऋण ऋण भित्र पर्थ्यो नि त त्यसलाई हामीले विस्तारै म्यानेज गर्दै आएका त थियौ नि त हैन अर्को कुरा तपाई त्यो टुरिज्म बोर्ड र तानको बीचमा जो टिम सम्बन्धीको द्वन्द थियो त्यसको बारेमा चाहिँ हामीले पटक पटक जस्तो परिणाम आउनै लाग्दाखेरि त्यहाँ चाहिँ बाढ्ने त्यहाँ चाहिँ खेल्ने भन्ने जुन संकेत गर्नु भएको छ त्यो खास के सन्दर्भमा भन्नु हैन अनिवार्य गाइड पोर्टर चाहिँ कम्पनी मार्फत लिएर जान पर्ने भन्ने सवालमा करिब करिब यो निर्णयमा पुगिसकेको थियो यो गरिनु हुँदैन भनेर केही मान्छेहरूले चलखेल गर्यो भन्ने हामीलाई आवश्यक छ त्यो मैले कसले गर्न सक्दिन व्यक्ति तोक्न सक्दैन व्यक्ति जो कसैले पनि छर्लङ्गसँग चाहिँ अनुमान लगाउन सक्छ टुरिज्म बोर्ड र टानको बीचको द्वन्द घटाउने कुराहरू हैन टिम्सको हरिसाबहरूलाई पारदर्शी ढंगले चाहिँ निकाल्ने कुराहरू हैन कसको ठाउँमा कसको नाममा अथवा टानको नाममा टुरिज्म बोर्डको नाममा भएका बेरुजीहरू कति के छन् यसको बारेमा चाहिँ बाहिर ल्याउने कुराहरू हैन यसलाई प्रभावकारी ढंगले कार्यान्वयन गर्ने कुराहरू मजदुरको हितमा जुन टिम्सबाट चाहिँ आउनुपर्ने सुविधाहरू छ त्यो ल्याउनु पर्ने कुराहरू रेस्क्यूको कुराहरू मेडिकलको कुराहरूलाई डेथ भएका चाहिँ मजदुरको परिवारले पाउनुपर्ने क्षतिपूर्तिको कुराहरू हो यो निर्णयको अवस्थामा पुग्दाखेरि पनि रोक दिने कामहरू भइरहेको छ हैन यो अथवा ऊ बाहनामा काइते कुरा गरेर होइन विभिन्न खालको तर्कहरू ल्याएर त्यो तर्कलाई म कुतर्क भन्छु कि जुनले पुष्टि गर्न सक्दै सक्दैन दुनियाँलाई उल्लु बनाउने किसिमले त्यस्तो खालको कुरा ल्याएर रोकिदिने कामहरू भइरहेछ यो मैले सबै व्यवसायलाई मैले नजिक र ठान्छु तर मैले भन्दाखेरि चाहिँ केही मान्छेहरू मसँग अत्यन्तै नजिक भएका मान्छेहरूकै चलखेल हो चलखेल हो फेक रेस्क्यूको नाममा फेक रेस्क्यू भए होइन त्यो एउटा कार्यदल बन्यो त्यसले छानबिन गर्यो प्रतिवेदन आयो एउटा कार्यदल पनि बनेको छ कार्यदललाई नै प्रभावमा पार्ने त्यस्तै खालको मान्छेहरूको चलखेलले भएको छ अब हामी निष्पक्ष ढङ्गले व्यवसाय गर्नुपर्छ व्यवसायहरू मर्यादित हुनुपर्छ राज्य र व्यवसायहरूको बिचमा राम्रो समन्वय हुनुपर्छ राज्यप्रति व्यवसाय जिम्मेवार हुनुपर्छ यो त हामीले भन्ने कुरा हो नि यो मैले भन्दै आएको कुरा हो होइन भन्दै आएको यसलाई व्यवस्थित गरेर अगाडि बढाउने क्रममा चलखेल भयो चलखेल अथवा चाहिँ अब पछाडिबाट छट्टु र फटाहरू बाहिर निस्किने इमान्दार सोझाहरूलाई चाहिँ त्यस कारणले परिणाम अप्ठ्यारो परिस्थितिमा सिर्जना गर्ने कामहरू पनि त भए त यहाँ त्यस कारणले परिणाम आएन आएन नि फेक रेसको अवस्था यही हुन्थ्यो त फेक रेस्क्यू गर्नेहरू चलाखहरू फटाहरू चाहिँ बाहिर भए केही गर्नेहरूलाई भित्र ल्याइयो ल्याउनु चाहिँ कानुनी दायरामा ल्याउने भनेर प्रतिवेदनभित्र आयो पनि तर फेरि केही सोझारा चाहिँ इमान्दारहरू होइन जानेर नजानेर केही कमी कमजोरी गरेहरूलाई चाहिँ त्यहाँ चाहिँ फेरि जबरजस्त उसलाई चाहिँ होइन अब चाहिँ कारवाहीको चाहिँ भागीदार बनाउने जस्तो देखियो यसले त फेरि निष्पक्ष त भएन यसले त जहाँ जानुपर्ने हो नि त्यो जान सकेको अवस्था चाहिँ होइन अब अर्को विषय टिम्सको विषय पनि तपाईँले निकाल्दै हुनुहुन्थ्यो कुरा जस्तो टान भन्ने बित्तिकै टिम्ससँग जोडिन्छ अहिले धेरैको आँखा धेरैको दृष्टि चाहिँ टान भन्ने बित्तिकै टानको नेतृत्व भन्ने बित्तिकै टिम्सको पैसा आयो कि आएन टिम्सको पैसा कहाँ खर्च भइरहेछ भन्ने खालको धेरैको दृष्टि त्यहाँ पुग्छ टिम्सको सन्दर्भमा तपाईँले के गर्नु तपाईँको कार्यक्रम म आएदेखि नै मैले तत्कालीन सचिव पहिला त कृष्णप्रसाद देवकोटा हुनुहुन्थ्यो उहाँसँग मैले धेरैचोटि बसेँ छलफल गरेँ मेरो अनुरोधमा उहाँले चाहिँ दुईचोटिसम्म बैठक राखिदिनु भयो त्यसपछि माननीय मन्त्री स्वर्गीय रविन्द्र अधिकारीजीसँग मैले धेरैचोटि बसेर टुरिज्म बोर्डको बारेमा टिम्सको बारेमा बुझाउने प्रयासहरू गरेँ उहाँ पनि धेरै कन्भिन्स हुनुभएको थियो र हामी चाहिँ अब यसलाई समाधान गर्नुपर्छ भनेर सबै प्रतिबद्ध थियौँ हुँदाहुँदै रविन्द्र अधिकारीको छिट्टै निधन हुनुपुग्यो अनि तत्कालीन सचिवको सरुवा पनि भयो अनि अहिलेको सचिवज्यूलाई पनि मैले पटक पटक भेटेँ अनुरोध गरेँ एउटा बैठक पनि बस्यो त्यसले एउटा कार्यदल पनि बनायो होइन कार्यदलले एक महिनाभित्रमा चाहिँ प्रतिवेदन बुझाउने भन्ने पनि थियो होइन यसको सबै निर्ग्योल गर्नुपर्छ समस्याको समाधान गर्नुपर्छ अब भोलिको दिनमा यस्तो विषयहरू नउठोस् भन्ने हिसाबले कार्यदलले काम गर्दै गइरहेको थियो कार्यदललाई पूर्ण रूपले चाहिँ पर्यटन बोर्डबाट त्यो सञ्चालक समिति नीति स्तर जाने साथीहरूको पनि हुनसक्छ अथवा त्यहीँभित्रको कर्मचारीको हुन्छ पूर्ण रूपले चाहिँ सहयोग भएको छैन अहिले पनि त्यो कार्यदलले पूर्ण रूपले काम गरेर चाहिँ प्रतिवेदन ल्याउन सकेको अवस्था छैन काहीँ नि काहीँ हो अहिलेको अवस्था चलखेल भइरहेछ तैपनि पर्यटन विभागका महानिर्देशक डन्डुराज घिमिरेको संयोजकतामा पाँचजनाको कार्यदल बनेको छ हामी लागिराखेका छौँ मैले चाहिँ संयोजकजीलाई दिन प्रतिदिन फोन गरिरहेको छु लगाउनेलाई छिटो टुङ्ग्याउनु पर्यो टानको तर्फबाट के कस्तो जिम्मेवारी वहन गर्नुपर्छ के कस्तो डकुमेन्टहरू उपलब्ध गराउनुपर्छ हामी गर्न तयार छौँ तर यो छिटोभन्दा छिटो टुङ्ग्यौँ भनेर मैले अनुरोध गरिरहेको छु तपाईँकै कार्यकालमा यसको केही परिणाम आउँछ अब एक दुई हप्ताभित्र नै के परिणाम होइन पहिलो त अहिलेसम्म टिम्स कार्यान्वयन गरेर कति चाहिँ रकम सङ्कलन भयो
टानले कति बुझायो कति बुझाउन बाँकी टुरिज्म बोर्डमा डाइरेक्टली कति जम्मा भयो टानबाट कति आयो ककसको चाहिँ हिस्सामा बेरुजी छन् हैन र यो जोइन खाता पनि छ मधुर कलेगाडी कोषको छुट्टै रकम छ टानको छुट्टै छ टुरिज्म बोर्डको छुट्टै सबैको हिसाब निकाल्छौ त्यसको आम्दानी र खर्चको हिसाब टोटल निकाल्ने हो अनि ककसको जिम्मेवारीमा के कति छ त्यही अनुसारको चाहिँ रकम बाँडफाँड हुनुपर्छ त्यही अनुसारको रकम चाहिँ के भन्दा हरिसा फर्जुर गर्नुपर्छ भन्ने खालको चाहिँ प्रतिवेदन यो कार्यदलले दिने हो त्यहीमा लक्षित भएर कामहरू भइरहेछ मलाई विश्वास छ मैले अर्को कार्य समितिलाई हस्तान्तरण जिम्मेवारी हस्तान्तरण गर्नुभन्दा अगाडि नै यसले प्रतिवेदन ल्याउँछ त्यही प्रतिवेदनमा टेकेर नै माननीय मन्त्रीज्यूले अथवा श्रीमान सचिवज्यूले चाहिँ यसलाई कार्यान्वयन गर्नुहुनेछ र भोलिको दिनमा टिम्सको समस्याको बारेमा कसैले बहस र छलफल गर्नुपर्ने आवश्यकता हुँदैन एउटा त्यो दोस्रो के छ भने यो खोज उद्धार अनुगमन कार्यदल बनेको छ त्यही अनुसारको कार्यविधि पनि आएको छ त्यसले के प्रश्न भनेको छ भने अब पदयात्रामा जाँदा पर्यटकहरूले इजाजत प्राप्त ट्रेकिङ कम्पनीबाट अनिवार्य रूपमा चाहिँ तालिम प्राप्त गाइड अथवा सहयोगी लिएर जाने भनेर भनेको छ त्यो प्रतिवेदन व्यवसायले ल्याएन व्यवसायीहरूको पनि सुझाव त रह्यो होला त्यो प्रतिवेदन पर्यटन मन्त्रालय अन्तर्गत विभागले ल्याएको त्यो प्रतिवेदनलाई कार्यान्वयन अथवा त्यो उसलाई त्यो कार्यविधिलाई कार्यान्वयन गर्ने हो भने अब सबै क्षेत्रमा टिम्स कार्यान्वयन गर्ने र ग्रुप टिम्स मात्रै कार्यान्वयन गर्ने एफआइटी टिम्स बन्द गर्ने भन्ने हो हामी ग्रुप टिम्स कार्यान्वयन गर्नतिर नै लक्ष्य छौँ यो कार्यदललाई नै हामी त्यही अनुसारको सुझाव दिएका छौँ मलाई जहाँसम्म लाग्छ कार्यदलले नै त्यही ढङ्गको चाहिँ प्रतिवेदन तयार गरेर यो मन्त्रालयमै पेस गर्ने तपाईँले भन्नुभयो नि यसको चाहिँ परिणाम मेरै कार्यकालमा आउँछ यदि तपाईँको कार्यकालमा आएन भने तपाईँमाथि ब्लेम लागेको कुरा त प्रमाणित हुन्छ नि तपाईँले चाहिँ परिणाम मैले केही दिन सक्नु भएन भन्ने त होइन नि परिणाम आउन त एक हप्ता दुई हप्तामा आउने कुरो होइन नि मैले सुरुवात त गरेँ नि कम्ती नि कार्यदल त पनि कार्यदल नै दुईवटा बनाएको छ एउटा सम्माननीय प्रधानमन्त्रीज्यूले नै अर्को पाँच सदस्य होइन पर्यटन मन्त्रालयको सहसचिव घनश्याम उपाध्यायकै संयोजकत्वमा टानको अध्यक्ष पनि रहने गरेर एउटा कार्यदल छ अनि अर्को कार्यदल बनाएको छ कार्यदलले काम गरेर मेरै कार्यकालमा प्रतिवेदन आयो भने त धेरै राम्रो भयो नआउँदा ढिलो जाँदो प्रतिवेदन आउँछ नि प्रतिवेदन आउनु भने त परिणाम आउनु हो अनि परिणाम चाहिँ एक दुई हप्ता टाढा जाँदैमा चाहिँ नि मैले केही नि गरेन भनी त होइन नि अर्को पनि तपाईँलाई म जानकारी गराउँछु पासाङलाउ गाउँपालिकाले 2000 रुपियाँ प्रति पर्यटकबाट लिने गरेका छ होइन त्यो टानले चाहिँ के भन्यो भने तपाईँहरूले त्यसरी नलिनुहोस् टिम्सलाई नै प्रभावकारी ढङ्गले कार्यान्वयन गरौँ टिम्सबाट आएको जुन रकम छ बरु त्यसलाई चाहिँ कसरी हुन्छ सबै पक्षमा जानी गरेर बनाऊ भन्दाखेरि उहाँले जबरजस्ती लिइरहनु भएको थियो हाम्रो टानकै इनिसिएसनमा मेरै नेतृत्वमा मैले नै पटक पटक विभिन्न मन्त्रालयमा गृह मन्त्रालयमा पर्यटन मन्त्रालयमा सबै ठाउँमा गएर र अख्तियार सम्बन्धमा गएर होइन यसको बारेमा छुनफानो गराइदिनु पर्यो भनेपछि अख्तियारले यो गैर कानुनी हो भनेर उहाँले निर्णय गर्नुभयो त्यही निर्णयको अनुसार चाहिँ अख्तियारको चिठी सबै ठाउँमा पुगेको छ हिजो पनि मैले फेरि पर्यटन मन्त्रालयमा गएर यो कार्यान्वयन भएन भनिसकेपछि उहाँहरूले फेरि पत्रचार गर्नुभएछ सम्भवतः अब मन्त्रालयको चिठी जुन जान्छ विभिन्न ठाउँमा अब पासाङलाङ गाउँपालिकाले अर्को विधि नआउन्जेलको लागि यो 2000 रुपियाँ उठाउने काम पनि बन्द गर्नुहुनेछ तर यो त व्यवसायहरूको हितमा होइन पर्यटकहरूको हितमा होइन र हो नि र यो बन्द हुनासाथै टिम्स कार्यान्वयन हुन्छ टिम्सको काउन्टर पनि अहिले हटाइदिएछ टिम्स त मै आएपछि काउन्टर सुरु गरेको तर त्यहाँ अराजक सिर्जना गरेर काउन्टर राख्नै नदेसी त के गरौँ हामीले गिरियालाई गुहार्यौँ सिडियो कार्यालयमा भन्यौँ सबै ठाउँमा भन्यौँ कसैले पनि नियन्त्रण गर्न सके टान्स के शक्ति हुन्छ र त्यो चाहिँ नियन्त्रण त दिने तर अब हुन्छ नि त अहिले जति तपाईँले भन्नुभयो नि काम नहुनुको कारण त्यो खेल चलखेल बाहिर समग्र पर्यटन क्षेत्रको कुरा पनि एउटा रह्यो तर तपाईँले आफ्नै कार्य समितिभित्र सबैलाई कार्य समितिभित्रको मान्छेलाई पदाधिकारीलाई समेट्न नसक्नुको एउटा परिणाम पनि हो भन्ने हिसाबले नि मान्छेले व्याख्या त गर्छ होइन अब तपाईँले चाहिँ जस्तो सुरुमा चाहिँ जसरी समेट्नु पर्थ्यो सबैलाई र नेतृत्वको हिसाबले तपाईँले सबैलाई चाहिँ जिम्मेवारी दिएर काम गराउनु पर्थ्यो त्यो सक्नु भएन भन्ने छ एउटा साथीहरूले भन्नुभयो होला अब टानको चुनावको बेलामा विभिन्न विचार समूहको आधारमा प्रतिस्पर्धा गर्थ्यौँ एउटै विचार समूहले एउटै टिमले त्यहाँ निर्वाचनमा पूर्णता पाउने अवस्था रहेन मेरो कार्यकालमा पनि भएन विभिन्न चाहिँ इन्ट्रेस्ट भएका होइन विभिन्न विचार समूहका साथीहरू त्यहाँ निर्वाचित भएर आउनुभयो र सबैलाई एक ठाउँमा समातेर लिएर जान्छु भनेर मैले प्रयास गर्नु गरेँ म अलि बढी फ्लेक्जिबल भएँ अलि नरम भएँ सायद म नरम भएको कारणले गर्दाखेरि नै मेरै कार्य समितिका साथीहरूले पनि थोर थोरै
है ना अब त्यहाँ सभापति अलिकति असहयोग पनि भयो कि भन्ने मलाई आभास भएको छ म अलि निर्भीक भएर हैन एउटा पक्षलाई मात्रै चाहिँ लिएर जाने गरेको भए अर्कै हुन्थ्यो होला मैले त्यो गरिन किन भन्दा टान भनेको त व्यवसायीहरुको संस्था हो हैन यसलाई प्रोफेशनली चलाउनु पर्छ राजनीति आग्रह र पूर्वाग्रहको आधारमा चुनाव लडेको परिणामको आधारमा जानु हुँदैन भन्ने मेरो सोचाइ थियो सबैलाई एकताबद्ध बनाएर लानु पर्छ भन्ने मेरो प्रयास भयो प्रयास गर्दाखेरि सायद त्यो प्रयासलाई साथीहरुले मेरो कमजोरीको रूपमा लिनु भयो र मलाई पूर्ण सहयोग चाहिँ नभएकै हो नभएको त्यसो भन्दा भन्दै नि फेरि मैले कुनै व्यक्ति विशेषलाई आरोप लगाउने भन्दा नि अधिकांश साथीहरूले मलाई सहयोग गर्नु भएको छ र जे जति अहिले परिणाम आएको छ जे ढङ्गले टाँले यहाँसम्म गति लिएको छ यी साथीहरूको सहयोग नभए त हुन्थेन उहाँहरूको सहयोगले नै हुन्थ्यो अब यसो भनिदिनुहोस् न अब टाँमा समस्या के छन् तपाईँले देख्नुभएको तपाईँले भोग्नुभएको अनुभूति गर्नुभएको समस्याहरू चुनौतीहरू होइन त्यहाँ गर्नुपर्ने कामहरू के छन् अब टाँमा त पहिला त अझै पनि कर्मचारीहरूको बिचमा एउटा चाहिँ व्यवस्थापन गर्नुपर्छ किन विगतमा अब विभिन्न इन्ट्रेस्टबाट चाहिँ कर्मचारीहरू आएको देखियो कति त क्षमतावान पनि छन् सचिवालयसँग सम्बन्धित कुरा छ अर्को यो टिम्स को बारेमा अलिकति छिनोफानो छिटै गरिनुपर्छ भन्ने नै हो सम्भवतः मैले मेरो कार्यकालको अन्त्यतिर यसको समाधान होला होइन टाँले त धेरैभन्दा धेरै चाहिँ पदयात्रा व्यवसायसँग सम्बन्धित एक्टिभिटिजहरू गर्ने हो इभेन्ट्सहरू सञ्चालन गर्ने हो विभिन्न चाहिँ आफ्नो चाहिँ मेम्बरहरूलाई विभिन्न देशमा चाहिँ आफ्नो जुन चाहिँ व्यवसाय प्रमोसनको लागि सहभागी गराउने हो यस्ता कामहरू टाँले गर्छ टाँले के गर्ने भन्नु न टाँले चाहिँ बाटो बनाइदिने टावर बनाइदिने भन्ने होइन क्या टाँले त व्यवसायीहरूले उठाएका इस्युहरू सम्बन्धित ठाउँमा पुर्याइदिने हो त्यसलाई कार्यान्वयन गर्नलाई चाहिँ एउटा चाहिँ प्रेसर क्रिएट गरिदिने हो टाँले त त्यो अरू अरू निर्माणका कामहरू त गर्न सक्दैन त अध्यक्षजी त्यसो भन्दै गर्दाखेरि तपाईँ टाँको नेतृत्व भएको नाताले तपाईँले जस्तो अहिले देशको संरचना जुन हिसाबले डेभलप भइरहेछ त्यो अनुसार तपाईँले चाहिँ संस्थाको नीति नेतृत्व कार्यक्रम योजनाहरू बनाउनु भयो कि बनाउनु भएन भन्ने एउटा प्रश्न आउन सक्छ होइन अनि अर्को कुरा तपाईँले बोल्नुभएको कुराहरू कति चाहिँ अब कार्यान्वयन भए र अब के गर्दाखेरि ती कार्यान्वयन हुन्छन् भन्ने कुराहरू पनि हुन सक्ला त्यो विषयमा तपाईँको चाहिँ गम्भीरता हुन्छ नि जस्तो चाहिँ छलफल इन्ट्रेक्सनको कुराहरू त्यो परम्परागत हिसाबले नै तपाईँले जस्तो अब लबिङ गर्ने कुराहरू टिम्सको अर्को भनेर चाहिँ तपाईँले अहिले जति भन्नुभयो नयाँ हिसाबले जस्तो प्रदेश स्तरीय देश गइसकेको छ पदयात्रा प्रदेश स्तरीय पदयात्राहरूको विषयमा बहस गर्ने नयाँ नीति नेतृत्व पदयात्रासँग सम्बन्धित नीतिहरू बनाउने कुरा तपाईँको चाहिँ काहीँ त्यस्तो किन नआउनु हामीले त यो संहिता देशमा गइसकेपछि टाँललाई नै संहिताकै आधारमा संरचना बनाउ संरचित गर्नुपर्छ भनेर हामीले विधान संशोधन गरेका छौँ जो सिडिओ कार्यालयमा गएर बसेका छ त्यो संशोधित भएर विधान संशोधन भइसक्यो होइन सिडिओ कार्यालयसम्म पुर्याएको छौँ हामीले एजेमबाट चाहिँ त्यसलाई पारित गऱ्यौँ र सिडिओ कार्यालयमा गएको छ विविध कारणले केही समयपछि त्यो संशोधित भएर आउला होइन त्यो सङ्घीय संरचना अनुसार नै आउने कुरा पनि हामीले कार्यक्रमहरू बनाउँदा नि अब त्यो देश संहितामा गएकै आधारमा बनाएका छौँ होइन हाम्रो अहिले एउटा मात्रै प्रदेश कमिटी छ गण्डक प्रदेश कमिटी अझसम्म हाम्रो हुने अवस्था तत्कालै देखिएको छैन होइन म अहिले अब यो देशको देश संहितामा गएको गम्भीरतालाई मैले चाहिँ नजरअन्दाज गरेको छैन र टाँले अरू गर्नुपर्ने कुरा के छ भने हाम्रा विभिन्न ट्रेकिङ ट्रायलहरू मोटर बाटोको कारणले गर्दा ध्वस्त भएका छन् हामीले नयाँ नयाँ ट्रेकिङ ट्रायलहरूको खोजी गर्नुपर्ने छ त्यसको निर्माण गर्नुपर्ने छ वैकल्पिक ट्रेकिङ ट्रायलहरूको खोजी गर्नुपर्ने छ बनाउनु पर्ने छ सम्बन्धित निकायहरूसँग सहकारी गरेर गर्ने कुरा हो टुरिज्म बोर्डसँग सहकारी गर्नुपर्छ मन्त्रालय विभागसँग सहकारी गर्नुपर्छ गाउँपालिकाहरूसँग सहकारी गर्नुपर्छ यसको लागि टाँले प्रयासहरू गरिराखेको छ अहिले गाउँ नेपाल भर्न वर्ष 2020 को चाहिँ अभियान अगाडि बढिरहेको छ म त्यहाँभित्र पनि भएको हुनाले हामीले चाहिँ 30 डेस्टिनेसनलाई लाइफ टाइम एक्सपिरियन्सेस नाम दिएर होइन त्यसलाई एउटा चाहिँ प्रडक्टको रूपमा होइन व्यवसायहरूले भोलि पर्यटकहरू पठाउन सक्ने हिसाबले हामीले होमवर्क गर्दैछौँ त्यसलाई 2020 कार्यान्वयनमा ल्याउने गरेर हामी चाहिँ अगाडि बढिरहेका छौँ होइन त्यो टाँ पनि संलग्न छ म आफै छु नि त त्यहाँ भनेपछि टाँले केही पनि गरेको छैन अथवा योजनाहरू बनाएको छैन भनेर भन्नु छैन अथवा परम्परागत ढङ्गले चाहिँ कुराकानी मात्रै गरिएको छ भन्ने होइन हामी नयाँ ढङ्गले सोचिरहेका छौँ भोलि हामीले टाँ अर्कालाई हस्तान्तरण गर्दै गर्दाखेरि त्यो छर्लङ्ग भएर देखिने कुरा हो अहिले तपाईँसँग यहाँ छोटो कुराकानीको आधारमा मैले सबै कुराहरू भन्न सक्दिनँ कि यहाँ त भनेपछि यसो भन्दाखेरि हुन्छ जस्तो समग्रतामा अहिले टाँको सन्दर्भमा कुरा गरियो त्यसको निचोड चाहिँ तपाईँहरूले हरदम प्रयास गर्नुभयो
त्यो प्रयास जति प्रयास भएको छ त्यसको परिणाम आउन बाँकी बाँकी छ म एक दुई तीन चार गरेर तपाईलाई भन्न चाहन्छु के हामीले पूर्वाधारको विकासको सवालमा प्रशस्त मात्रामा सम्बन्धित निकायहरुमा हाम्रो सुझावहरु गएका छन् हामी आफै सहकारी गर्नलाई तयार छौ भनेर हामीले भनेका छौ हैन दोस्रो नीतिगत कुराहरुमा भएका विद्यमान नीतिलाई पनि कति एमेन्ड गर्ने कति चाहिँ यसलाई चाहिँ सुधार्ने र नयाँ कस्तो आउनुपर्छ भनेर नि प्रशस्त मात्रामा लबिङहरू गरेका छौँ त्यसको परिणाम आउनु त बाँकी छ नि त आउने नीति आउने भनेको त मैले ल्याउने हो र त्यो त मन्त्री हुनुहुन्थेन अब मन्त्री आउनु भएको छ छिटै आउँछु होला होइन आउने कुराहरू भयो नि त अब हामीले तालिमका कुराहरूलाई चाहिँ अवरुद्ध भएर बसेकोलाई तालिमलाई सुचारू ढङ्गले गऱ्यौँ तपाईँलाई थाहा छ झनै छ सात वर्ष अगाडि त्यहीँ रुबी भ्यालीमा त्यत्रो प्रोजेक्ट गएको थियो हो त्यो प्रोजेक्ट ले चाहिँ अब कति काम सम्पन्न गर्यो गरेन तर त्यहाँ चाहिँ के भन्दाखेरि सो 200 बढी मजदुरले चाहिँ जेला नपाएको कुरा टानले पैसा खायो भने टानको बेइज्जत गरिरहेको अवस्था थियो हामी आएर हामीले दबाब क्रिएट गरेर डिफिट र सामर्थ्यलाई जोडेर अहिले चाहिँ के भन्दा धन्ने 50 लाखको चाहिँ हारिको चाहिँ मजदुरको जेला त्यहाँ गयो हिजोको समस्या होइन हामीले समाधान त गऱ्यौँ टानको इज्जत जोगायौँ सम्बन्धित काम गर्ने मान्छेहरूले त्यहाँ पैसा पाए नि त पाएन तपाईँको 3-4 वर्षदेखि हिमालमा गएर ज्यान गुमाएका मजदुरहरूको चाहिँ परिवारले टिम्स प्रयोग गरे बापत पाउनुपर्ने क्षतिपूर्ति रोकेर बसेका थियो हामी आएर दबाब सिर्जना गरेर सम्बन्धित निकायलाई घचघच्याएर त्यो दिलाउने काम भएन अब छिट्टै रेस्क्यु र मेडिकलको पनि त्यो आउँदैछ क्षतिपूर्ति आउँदैछ त्यो आउने कुरालाई हामी दबाब क्रिएट गरिराखेका छौँ भनिराखेका छौँ होइन नभने त होइन नि त अब गाइड तालिमको कुरो धन्यै 6 वर्षदेखि नाथमसँग चाहिँ गाइड तालिमको चाहिँ सहकारी टुटिया थियो हामीले गऱ्यौँ नेपाल माउन्टेन एकाडेमीसँग अस्ति भर्खर 750 मान्छेलाई हामीले गाइड तालिम गऱ्यौँ होइन हामीले चाहिँ 500 बढी हाम्रो व्यवसायीहरूलाई चाहिँ 2 दिनको यल्लो पगडा होटेलमा अभिमुखीकरण तालिम गऱ्यौँ जसले व्यवसायीहरूलाई चाहिँ धेरै शिक्षाहरू दियो भन्ने हामीले ठानेका छौँ होइन यस्ता कामहरू जस्तै डिप्लोम्याट लगायत पत्रकारहरूलाई होइन व्यवसायीहरूलाई हजारौँको सङ्ख्यामा चाहिँ ककनीदेखि सूर्यचौरसम्मको हाइकिङ गरायौँ होइन यसले एउटा चाहिँ नेपालको पदयात्राको मेसेज राम्रै गयो होला होइन विभिन्न देशका चाहिँ वाणिज्य दूतहरूलाई राखेर हामीले छलफल गऱ्यौँ त्यो राम्रो काम होइन हो नि हामीले काम गर्दै गर्दाखेरि हामीले चाहिँ टानलाई खर्च अथवा त्यो खर्चालु खर्च बेहोरनी गरेर गरेका छैनौँ हामीले अझ आम्दानी गर्ने गरेका छौँ म आइसकेपछि झन् 30 लाखभन्दा बढी आम्दानी टानलाई तालिमको नामको गराएको छौँ पारदर्शी ढङ्गले गराएको छौँ क्या हिजो ऋण थियो कार्यक्रम गर्दाखेरि टानलाई ऋण बोकाइन्थ्यो अहिले कार्यक्रम गर्दाखेरि आम्दानी गराइदिएछ भनेपछि राम्रो होइन र भने 40 वार्षिक साधारण सभामा आम्दानीको रूपमा जान्छ टान ऋणमुक्त हुन्छ स्वाभिमानी टान हुन्छ आफ्नो खुट्टामा उभिने टान हुन्छ दुनियाँले फोन गरेर मलाई मेरो 2 वर्षसम्म फलान ठाउँमा ढिसान ठाउँमा पैसा तिर्नुपर्छ मलाई पैसाले भनेर भनिदिन् हामीले मन्दिर बनाउनलाई पैसा बाँडेनौँ होला हामीले गाउँपालिकाको चाहिँ भवन बनाउनलाई पैसा दिएनौँ होला हामीले खर्च कटौती गऱ्यौँ नि टानको अध्यक्षको नाममा 5,000 रुपियाँ पनि एक दिन पनि मैले निर्णय गरेर कसैलाई पैसा दिएको छैन विधानले दिएको अधिकारमा 5,000 रुपियाँ टानको अध्यक्षले खर्च गर्न पाउँछ भनेकोमा तपाईँहरू मिडियाका साथीहरूलाई पनि मैले 1 रुपियाँ पनि कतै कसैलाई पनि दिनँ नि त मैले टानलाई ऋणबाट जोगाउनुपर्छ राम्रो टान बनाउनुपर्छ भनेर लाग्नु चाहिँ मेरो कमजोरी हो सबैलाई समेट्नुपर्छ एकताबद्ध हुनुपर्छ आग्रहपूर्वक हुनुहुँदैन भनेर सबैलाई समेट्न खोज्नु एकताबद्ध बनाउन खोज्नु चाहिँ कमजोरी हो यो त होइन त किन मान्छेले आलोचना गर्छन् सीमित मान्छेहरूलाई राजनीति गर्नु परेको छ चुनाव आइसकेपछि दसैँ तिहार आउँछ यहाँ भिडाइदिने धेरै खर्च गराइदिने यो अथवा ऊ बाहनामा टुरिज्म बोर्डका चाहिँ कयौँ इस्युहरू समाधान हुन सक्थ्यो होला रोकिदिया छ किन रोकिदिया भन्दाखेरि यो टानको चुनावलाई इस्यु बनाउनको लागि तर यो राजनीति गर्नको लागि हेर दुनियाँ व्यवसायलाई उल्लु बनाउने ती उल्लुहरूलाई चाहिँ व्यवसायहरूले कालो मुसो लगाउनुपर्छ भन्छु क्या मैले त अहिले अब चुनाव घोषणा गरिसक्नुभयो त्यो परिस्थिति फेरि बनिहाल्यो त्यो फटाहरूलाई साँच्चै व्यवसायहरू इमान्दार भएर तपाईँहरूले छान्नुहोस् एक चिन्नुहोस् र त्यस्ता मान्छेहरूलाई अब चाहिँ राजनीति गरेर बन्देज गराउनुहोस् क्या व्यवसायहरू भने म चाहिँ साथीहरूलाई आह्वान गर्न चाहन्छु अध्यक्षज्यू तपाईँ टानको अध्यक्षसँगै कुनै सङ्गठनको नेतृत्वमा नै हुनुहुन्छ तपाईँ अब चुनाव एक खालको चाहिँ चुनावी परिस्थिति बन्दै गर्दाखेरि तपाईँले नै त्यो एलायन्सको कुरा त्यहाँ चाहिँ अब चुनावी छलफल हुँदै जाँदाखेरि तपाईँले त्यो गर्नुहुन्छ त्यसमा तपाईँले नै आलोचना आत्मालोचना गर्नुपर्छ नि होइन यस्तो छ मैले विगतदेखि भन्दै आएको छु टान जस्तो संस्थामा सकेसम्म चुनाव नगरौँ सर्वसम्मत गरौँ मै आफै हुने बेला नि मैले प्रयास गरेको मैसँग अध्यक्षमा जो चाहिँ प्रतिस्पर्धा गर्न आउनुभयो उहाँ आफैले स्वतः म चाहिँ वरिष्ठ उपाध्यक्षमा आउँछु भनेर पटक पटक मसँग कमिटमेन्ट पनि गर्नुभएको थियो त्यही ढङ्गले छलफल बहसहरू गरी मैले भनिहालेँ त्यो गर्न दिएन केही मान्छेहरूले गर्नै दिँदैन क्या अब हामी कार्यक्रमको अन्तिम चरणमा छौँ यसपालिको चुनावी अलायन्स कस्तो खालको हुन्छ अथवा चाहिँ नेतृत्व बनाउने कुरामा तपाईँहरूको प्रयास के हुन्छ कस्तो मेरो त एउटा प्रोफेसनल संस्थामा
राजनीति आग्रह पूर्वाग्रह ढंगले भन्दा पनि निष्पक्ष ढंगले सर्वसम्मत ढंगले टिम बनाउन सक्यो भने धेरै राम्रो हुन्छ मेरो प्रयास त्यसमै हुन्छ पहिलो यदि त्यो भएन भने चाहिँ अलिकति क्षमतावान साथीहरु हैन जोले चाहिँ भोलि तानमा गएर के नि लिमला खाउला भन्ने हालको अथवा मेरो प्रोफाइल बनाउला भन्ने नियतले भन्दा पनि तानमा गएर व्यवसायीहरुले उठाएका इश्यु एजेन्डाहरु सम्बन्धी ठाउँमा पुर्याउन सक्ने लबिङ गर्न सकिने तानको हितमा काम गर्छु भनेर निष्पक्ष ढंगले पवित्र मनले सोच्ने साथीहरु नै त्यहाँ नेतृत्वमा जानु पर्छ त्यस्तो नेतृत्व पठाउनको लागि मेरो हर प्रयास हुन्छ म छलफलमै छु मैले यो डेमोक्रेट समूह यो लेफ्टिस्ट समूह भनेर भने हैन मैले समग्र साथीहरु सँग छलफल गरेछु छलफल गर्ने कुरामा तर अन्तिममा आएर त तपाईहरुले त्यो राम्रो हाम्रो जस्तो अहिले राम्रो भन्नु पनि राम्रो ठीक छ त्यो राम्रो हुनु पर्छ तर हाम्रो तिर पनि तपाईहरु जानु हुन्छ नि त हैन त्यसरी गइदैन हेर्नुस अब भोगो गर्दै जाँदा छलफल गर्दै जाँदा कि बाध्यता बस हैन त्यहाँ चाहिँ राजनीतिक आस्था विचारको आधारमा दुईवटा टिम पनि बाटो बन्यो भने म निश्चित रूपमा परिवर्तनको संवाद हैन नेपाल कम्युनिस्ट पार्टी विशेष गरेर माओवादी जसको कारणले यसमा परिवर्तन भएको छ मेरो जीवनकालदेखि नै स्वाभाविक रूपले मेरो चाहिँ के भन्दाखेरि नेकपा निकटका चाहिँ व्यवसायी साथीहरू अत्यन्तै सक्षम हुनुहुन्छ अत्यन्तै प्रोफेसनल हुनुहुन्छ र मैले पनि त्यस्ता प्रोफेसनल साथीहरूलाई त्यस्ता क्षमतावान साथीहरूलाई त्यहाँ पुर्याउनको लागि यदि त्यो दुईवटा टिम बन्यो भने राजनीति आस्था र विचारको आधारमा टिम बन्यो भने मैले चाहिँ म जहाँ छु जुन धरातलमा टेकेर यो देशको यत्रो उथलपुथल परिवर्तन भएको छ भने थिएँ मैले यस्तो टिमलाई नबनाएर यसलाई चाहिँ अगाडि नबढाएर अर्को कसैलाई सहयोग गर्छु त गर्दिनँ नि त्यो त स्वाभाविक हो तर त्यस्तो बाध्य नबनाऊ भनेर म व्यवसायी साथीहरूलाई भन्छु त्यो बाध्य नबनाऊ राजनीतिक आग्रह पूर्वाग्रहको आधारमा आस्था र विचारको आधारमा दुईवटा टिम नबनाऊ तिनवटा टिम नबनाऊ सर्वसम्मत बनाउने प्रयास गरौँ त्यो नेकपाभित्रकै क्षमतावान साथी छ भने डेमोक्रेटले किन त्यहीँ बाधा सिर्जना गर्नु पर्यो अथवा डेमोक्रेटतिरको त्यस्तो साथी छ भने सर्वसम्मत नेतृत्व सम्भव छ देख्नुहुन्छ अब प्रयास गरौँ अब असम्भव भन्ने त हुँदैन नि हामीमा अलिकति के भन्दाखेरि हामी नै इमान्दार हुनु पर्यो हामी कति इमान्दार छौँ भन्नेमा भर पर्ने भयो कि हामी सबै व्यवसायीहरू इमान्दार हुन्छौँ भने सर्वसम्मत गर्न सकिन्छ त्यो सर्वसम्मत नहुनुको कारण त केही निश्चित व्यवसायीहरू जो अलिक राजनीतिमा रमाउने अलि राजनीतिमा बढी रमाउने व्यवसाय सफलता कता हो त्यसको मूल्याङ्कन व्यवसायहरूले गर्छन् होला अलि बढी राजनीतिमा रमाउने होइन सर्वसम्मत हुन नदिने चुनाव भनेको चाहिँ दसैँ तिहार जस्तो हल्ला गर्ने जस्तो राजनीति गर्ने आधार बनाउने जस्तो गरेर चाहिँ जो खालले विगतदेखि चाहिँ भइरहेछ यस्ता निश्चित साथीहरूको कमी कमजोरीको कारणले यो चुनाव हुने गरिरहेछ त्यो गर्नु हुँदैन भन्छु म ममा पनि केही कमी कमजोरी भएको छ भने मैले पनि सुधार्नुपर्छ मलाई पनि साथीहरूले भनिदिनु पऱ्यो क्या तपाईँको पनि यति कमी कमजोरी छ तपाईँ सुध्रिनुहोस् भने नि म सुध्रिन तयार छु अध्यक्षज्यू अब अहिले जुन कुराहरू गरियो अन्तिममा एउटा मात्रै प्रश्न भ्रमण वर्ष 2020 घोषणा भएर अहिले तयारी विभिन्न हिसाबले भएको भनेर सुनिन्छ होइन तपाईँ पनि हुनुहुन्छ त्यसमा चाहिँ समितिमा हुनुहुन्छ के छ अब यो कतिपयले जस्तो चाहिँ यो समयावधि लम्ब्याउनु पर्छ अथवा चाहिँ यो भ्रमण वर्षै भन्नु हुँदैन घोषणा गर्नु हुँदैन अथवा मनाउनु हुँदैन भन्ने हिसाबले पनि कतिपय कुरा आइरहेछ भने एउटा पक्ष पर्यटन मन्त्रीले अहिले पोजिटिभ हिसाबले यसलाई जसरी हुन्छ जस्तो सुकै शक्ति चाहिँ परिचालन गरे पनि हामी सफल पार्छौँ भन्ने हिसाबले त्यो दुईवटा कोणबाट गएको छ तपाईँ एउटा चाहिँ व्यावसायिक संस्थाको नेतृत्व गर्ने मान्छे आफै पुरानो पर्यटन व्यवसायी पनि हुनुहुन्छ के छ यसको भित्री अन्तर्हृदयदेखि भन्दाखेरि यसको सफलताको लागि के गर्नुपर्छ र यो गर्दाखेरि हुन्छ कि अथवा चाहिँ केही अब अरूले भने जस्तो यसको समयावधि लम्ब्याएर यसलाई व्यवस्थित गर्दै लाँदाखेरि सम्भव हुन्छ नेपाल भ्रमण वर्ष 2020 घोषणा गरियो सही समयमा घोषणा गरियो यसलाई नेपालको पर्यटनको विकास र प्रवर्धनको लागि उपलब्धिको लागि ठुलो अवसर हो यो राज्यको यति ठुलो जस्तो चाहिँ यो राष्ट्रिय एउटा चाहिँ कार्यक्रम हो यसलाई सबैले एकताबद्ध भएर सफल बनाउनुपर्छ यो भ्रमण वर्ष 2020 भनेको भ्रमण वर्ष 2020मै सबै सम्पन्न हुन्छ पूर्णतामा जान्छ भनेर भनिएन भ्रमण वर्ष 2020 भनेको सुरुवात हो त्यो वर्ष कति सफल हुन्छ तर त्यसले चाहिँ धेरै वर्षसम्म चाहिँ प्रभाव पार्न सक्छ त्यस कारणले अब हामीले चाहिँ गर्नै सक्दैनौँ भनेर भन्नु हुँदैन केही समय अलिकति यिन भएकै हो पर्यटन मन्त्री हुनुहुन्थेन यति आशालाग्दो ऊर्जाशील क्षमतावान होइन नेता नै पर्यटन मन्त्री भएर आउनुभएको छ निजी क्षेत्रमा यत्रो ठुलो कमिटमेन्ट उहाँको छ भनेपछि हामीले यसलाई चाहिँ अब सफल गराउन सकिँदैन कि
अब यो अथवा वो बाहन हमें अलग जब पश्चिम गर्नु पर्छ कि सार्नु पर्छ कि भनेर भन्नु हुँदैन कहाँ कहाँ कमी कमजोरी भएको छ त्यसलाई सुधारौँ सबै मशक्क लाएर एक ढिक्का भएर एकताबद्ध भएर अगाडि बढौँ सम्भव छ सफल हुन्छ हस् यो समय सम्वादको लागि धेरै धेरै धन्यवाद तपाईँलाई पनि धेरै धेरै धन्यवाद मलाई तपाईँको चाहिँ मिडिया मार्फत अहिलेको टानको अवस्था पर्यटनको समसामयिक विषय र भरण वर्षको बारेमा केही आफ्नो भनाइहरू राख्ने मौका दिनुभयो त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद थ्याङ्क यू सो मच अहिले हामीसँग कुराकानी गर्दै हुनुहुन्थ्यो ट्रेकिङ एजेन्सिज एसोसिएसन अफ नेपाल टानका अध्यक्ष नवराज दाहाल यो समसामयिक पर्यटन क्षेत्रको विषयमा कुरा गऱ्यौँ आजको यो कुराकानी यही सकिन्छ क्यामेरामा टाइसनसँगै प्रकाश खालिङ आज्ञा चाहन्छु नमस्ते